नै हामीलाई सम्पूर्ण मनन गर्ने हो भने काफी देख्दछु किनभन्दा पूर्ण सरसफाईमा हाम्रो एकीबद्धता सँगै सरसफाईयुक्त समाजमा हामी निर्माणका लागि हामी समाजको प्रतिबद्धता भन्ने शब्दले नै हामीलाई काफी देख्दछु मैले यो हामी आज यो सरसफाईको सन्दर्भमा सामा व्यक्तिगत सरसफाई र वातावरणीय सरसफाई सँगै विभिन्न सरसफाईका कार्यक्रमहरू हामीले गर्दै आएका छौँ जो कि हामीले उहिलेदेखि अहिलेसम्म हाम्रो यो समाजमा गाउँबारीमा र बाटोमा जुन एकदम दिशा देखिन्थ्यो भने हामीले त्यो बानीलाई परिवर्तन गर्नका निमित्त हामीले दिशा खुला दिशामुक्त घोषणा पनि गऱ्यौँ र त्यो समयलाई परिवर्तन गर्नका निमित्त त्यो चेतनालाई परिवर्तन गर्नका निमित्त हामीले धेरै सङ्घर्ष गर्नु पर्यो अलिकति मलाई खिन्नता के लाग्छ भने योभन्दा पूर्ववक्ता साथीहरूले व्यक्तित्वहरूले बोलिसक्नु भएको छ हामी नेपाल हाम्रो देश अझै पनि यो सरसफाई कसरी गर्ने हाम्रो व्यक्तिगत सरसफाई वातावरणीय सरसफाई र हामी यो छाउपडीका कुरा र हामी दिशा लुकाउने कुरामा नै रुमलिरहेको अवस्था छ त्यसकारण हामीलाई सहयोगी हातहरूले जुन यो सरसफाई कार्यक्रममा एकदमै सहयोगका साथ हाम्रो स्वच्छ समाज बनाउनका निमित्त निरोगी व्यक्ति बनाउनका निमित्त जुन यो कार्यक्रमको थालनीका लागि सहयोग गर्नुभएको छ यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु हामीले गर्दै आएका कुराहरूमा जो व्यक्तिगत रूपमा नङ काट्ने नुहाई धुवाई गर्ने कपडा धुनेदेखि लिएर घरका सम्पूर्ण कामहरूदेखि लिएर हामीले वातावरणीय सरसफाइमा जल्ने र गल्ने कुराहरूलाई पनि फरक तरिकाले राख्ने अरू चिजहरूलाई एक ठाउँमा राख्ने भन्ने कुरामा पनि प्रतिबद्धता अहिले हामीले गरेका छौँ र यसका आत्मसाथ हामीले प्रतिबद्धता गर्ने र निरन्तर रूपमा यसलाई कार्यान्वयन गर्नका निमित्त तपाईँ हामी सबैको जिम्मेवारी छ त्यसकारण हामी तपाईँ हाम्रो हातेमालोका साथ म धेरै भनिरहन्न हाम्रो यो ओडामा बसिरहँदा टोल बस्तीमा बसिरहँदा घर दैलोका समस्याहरू पनि यी धेरै थुपारिएका छन् त्यसले गर्दाखेरि हामीले नै आत्मसाथका साथ यो काम गर्नेछौँ भन्ने प्रतिबद्धता पनि गरिसकेका छौँ र मैले पनि यहाँ प्रतिबद्धता गरेँ र यो सँगै यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ महिला दिदीबहिनीहरू जुन स्वयंसेविका दिदीबहिनीहरू हुन्छ उहाँले पनि एकदमै धेरै आफ्नो निःशुल्क सेवा घरका लालाबालादेखि लिएर धारा पँधेरादेखि लिएर मेलापातदेखि लिएर जिम्मेवारी वहन गर्दै बालबच्चाहरूलाई विद्यालयमा पठाउनदेखि लिएर धेरै जिम्मेवारी लिँदै यो समाजलाई पनि सफा स्वच्छ बनाउनका निमित्त स्वच्छ बच्चा जन्मिएर असल बच्चा जन्माउनका निमित्त पसिलो खाना खुवाउनका निमित्त मातृआमाका बालबच्चा साथै आमालाई बचाउनका निमित्त जो एकदमै आफ्नो सक्रियताको साथ आफ्नो लगानी गरेर आफ्नो भूमिका आफ्नो घर आफ्ना छोराहरूभन्दा पनि समाजलाई कसरी सुधारौँ भन्ने मान्यताका साथ लागिरहनु भएको छ उहाँहरूलाई पनि जुन निःशुल्क सेवा गरेर यो समाजलाई यहाँसम्म ल्याउने एकदम सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म आदरणीय मित्र एकदम प्यारा स्वयंसेविका दिदीबहिनीहरूलाई पनि म धन्यवाद नदिइरहन सक्दिनँ त्यसकारण यहाँ भद्र महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ आफ्ना लालाबाला जो घरबाट शिक्षा सिकाउँदै पहिलो पाठशाला बच्चाका लागि जुन आमा बन्नुभएको छ बनेर आएका छौँ हामी महिला दिदीबहिनीहरू हाम्रो भूमिका जुन निःशुल्क मूल्य नै नभएको काम बिहान रातिको 12 बजेदेखि बिहानसम्म हामीले जुन 24 घन्टा जो 3-4 घन्टा पनि नसुतेर घरको मूल्य बिनाको काम गरेर हामीले श्रम गरिरहेका छौँ हाम्रो यो जीवन अझै पनि जीवन्त कालसम्म समाजमा जति जे कागजमा जति कुरा लेखिए पनि सुन्नुभएको होला देशभरिको यो परम्परा रूढिवादी परम्परा सामाजिक चिन्तनले हामीलाई कहिले यो कटकेराबाट उम्किन नदिएको अवस्था छ त्यसकारण यसका लागि यहाँहरूले आफ्नो सक्रिय भूमिकाका साथ यो समाजदेखि यो टोलदेखि सबै ठाउँमा सक्रिय भूमिका निर्वाह गर्नुहुनेछ गरिरहनेछौँ भन्ने प्रतिबद्धता पनि यहाँ गर्न चाहन्छु त्यसकारण हामीले दुल्लु नगरपालिकाबाट
यो उपप्रमुखबाट केही कुरा आज बजेटका कुरा पनि सुन्ने कसैको इच्छा होला, विकास निकासका कुराहरू पनि कसैलाई सुन्ने इच्छा होला, तर त्यसको सन्दर्भमा सबै नगरपालिकाबाट हामीले बजेट विनियोजन गर्दा 13 वटालाई समान रूपले बजेट विनियोजन गरी दुल्लो नगरपालिकामा हजुरले अहिले गए पनि हेर्न सक्नुहुन्छ, प्रमुख र उपप्रमुखको कोषमा केही पनि नराखी हामीले वडामा बजेट पठाएका छौँ। त्यसका लागि महिलाहरूका लागि, एकल महिलाका लागि, अपाङ्गका लागि, बालबालिकाका लागि, ज्येष्ठ नागरिकका लागि र यावत विकास निकासका लागि, शिक्षाका लागि सबै जिम्मेवारी हाम्रो जनप्रतिनिधि तपाईँहरूले अमूल्य भोट हालेर पठाउनु भएका वडा अध्यक्षज्यू, जनप्रतिनिधि वडाका यहीँ हुनुहुन्छ, उहाँहरूले तपाईँको आत्मशान्ति र तपाईँका विकास निकासका लागि सबै जिम्मेवार, तपाईँको समस्या पहिचान गरी सबै जिम्मेवार उहाँहरूको काँधमा छ र गर्नु पनि भएको छ। र यसै गरी टोल बस्तीबाट आएका